आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी प्रत्यक्ष रूपमा जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। यतिखेर सरकारले कोभिड-19 को विरुद्धमा सातै प्रदेशमा फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ यसको विरुद्धमा भ्याक्सिन लगाउन सुरु गरिसकेको छ र यो भ्याक्सिन लगाउने क्रम जारी नै छ। सँगसँगै भ्याक्सिन लगाइसकेपछि यसले कति समयसम्म काम गर्छ, यसका साइड इफेक्ट के छन् लगायतका विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। सँगसँगै कोभिड-19 र मुटु रोगसँग के सम्बन्धित छ, मुटु रोगी र कोभिड-19 पोजिटिभ भएका बिरामीलाई कस्तो हेरचाह गर्नुपर्छ लगायतका विविध विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर कुञ्जान शेर्पा, उहाँ मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सन्तोषजी। र यस नेपाल टिभी च्यानलमा जुन मलाई बोलाएर केही कुरा राख्न दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। अब लामो समयसम्म यो कोभिड-19ले संसारलाई नै दुःख दिइरहेको छ होइन। हामी सर्टमा कुराकानी गर्दाखेरि तपाईँ एउटा मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ। कोभिड-19 र मुटु रोगकी जुन बिरामीहरू छन् त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। अलिकति यो सेन्सिटिभ पनि छ मुटु रोगी भन्ने संसारमै होइन। यसको डेथ रेट पनि बढेको कुराहरू आइरहेको थियो होइन, कोभिड-19 पोजिटिभ भएका र त्यसपछि डेथ भएको। यसलाई अलिकति प्रश्न पारिदिनु न। अब यो जुन कोभिड-19 रोग छ र अर्को चाहिँ मुटु रोग, यो चाहिँ कस्तो जोडिएको छ भन्दाखेरि यदि कोही मुटु रोगी बिरामीलाई चाहिँ कोभिड-19 को बिरामी रोग लाग्यो भने चाहिँ उसले फोक्सोलाई सङ्क्रमण गर्छ र सामान्यतया के हुन्छ भने चाहिँ धेरै जसो नर्मल मान्छेमा चाहिँ 85% जनामा चाहिँ असिम्टोमेटिक हुन्छ अरूमा। तर त्यस्तै गरे चाहिँ मुटु रोगीलाई यदि कोभिड-19 आयो भने उसलाई चाहिँ कृत्रिम कोरोना यानि कि सिभियर अथवा क्रिटिकल कोरोना हुने चान्सेस एकदमै बढ्ता हुन्छ। साथसाथै त्यसको साथसाथै जुन सिभियर क्रिटिकल कोरोना त उसलाई लाग्छ र त्यसपछि उसको मृत्युदर छ संसारमा तथ्याङ्क अनुसारले के देखिन्छ भने चाहिँ अरू बिरामीहरूमा 4 फोल्ड यानि कि 4 गुणा बढ्ता चाहिँ मृत्युदर छ। र विभिन्न संसारको तथ्याङ्कहरूमा हेर्दाखेरि चाहिँ 24% पनि कार्डियोभास्कुलर डिजिज जोसँग चाहिँ कोरोना छ र कार्डियोभास्कुलर डिजिज छ, 24% मोर्टालिटी यानि कि मृत्युदर 24% देखिएको छ। र कुनै नेसन संसारको आफ्नो देशको तथ्याङ्कमा त 40% मोर्टालिटी छ। त्यस्तै यस शहीद गङ्गालाल राष्ट्रिय केन्द्रमा पनि हामीले एउटा स्टडी पब्लिस गर्न पनि गइरहेका छौँ जसमा चाहिँ हाम्रो मृत्युदर चाहिँ 11% देखिएको छ। भनेपछि अहिले नेपालमा जुन बेला कोरोना भाइरस नेपालमा प्रवेश गर्यो र बिरामीहरू चाहिँ बढ्न थाले, त्योदेखि अहिलेसम्मको हामीले डाटा हेर्ने हो भने कति प्रतिशत मुटु रोगी बिरामी रहेछन् र कतिको डेथ भएको रहेछ त यसमा? अब यसमा चाहिँ दुईवटा, एउटा चाहिँ कस्तो भन्न चाहन्छ, यस 1 वर्षको अवधिमा हाम्रो गङ्गालालमा चाहिँ लगभग 200 जना कोभिड पेसेन्ट र मुटु रोगी, जसमा चाहिँ मुटु रोगी थियो र कोभिड पनि लागेको थियो, जस्तै तथ्याङ्क 200 जना जति चाहिँ भर्ना भयो, जसमा मृत्युदर चाहिँ 26 यानि कि 13% चाहिँ मृत्युदर भएको छ। 13% जति चाहिँ उनीहरूको मृत्युदर भयो। र साथसाथै अरू तथ्याङ्क हेर्ने भन्दा चाहिँ एउटा तथ्याङ्क चाहिँ एउटा स्टडी पब्लिस पनि भएको थियो। जुन स्टडीमा चाहिँ के हेरेको थियो भने चाहिँ यो नेपालमा जुन मृत्युदर 90 जना पेसेन्टको चाहिँ मृत्युदरमा चाहिँ उनीहरूले चाहिँ कस्तो रोग लागेको थियो भन्दा चाहिँ 31%लाई चाहिँ कार्डियोभास्कुलर डिजिज, जसमा चाहिँ 31%लाई चाहिँ कार्डियोभास्कुलर डिजिज, अरू विभिन्न हाइपरटेन्सन यानि कि उच्च रक्तचाप, मधुमेह, डायबिटिज र साथसाथै अरू दीर्घकालीन रोगहरू पनि उनीहरूमा चाहिँ देखेको थियो। सो त्यही कारणले के भन्न चाहन्छु भन्दा चाहिँ जुन बिरामीमा चाहिँ कोमोर्बिडिटिज स्पेसली कार्डियोभास्कुलर डिजिज मुटु रोगी र अर्को साथसाथै अरू डायबिटिज, हाइपरटेन्सनहरू, मधुमेह र उच्च रक्तचाप हुने त्यस्तो बिरामीहरूमा चाहिँ मृत्युदर चाहिँ धेरै नै हुने गर्दछ। अहिले स्थिति के छ त हस्पिटलमा, खास भने नि मुटु रोगीको जुन हामीले कुराकानी गरिरहेका छौँ, स्थिति कस्तो पाउनु भएको छ अहिले? अब केस अहिले कम भएको हो? अहिले चाहिँ डेफिनेटली केस पहिलाभन्दा चाहिँ कम भएको हो। पहिला अब एकचोटि पिक सिजनमा आउँदाखेरि हाम्रो मुटु रोगमा केन्द्रमा चाहिँ हजुरको 45 देखि 50 जना बिरामी पनि भर्ना भएको थियो 1 महिनामा भने चाहिँ अहिले चाहिँ केही हदसम्म 14 जनादेखि लिएर 13 जनासम्म पनि महिनामा
रेट चाहिँ कम भएको छ। यो चाहिँ 1-2 महिनाको सिनेरीमा मात्रै त्यो भइरहेछ। अन्त त्योभन्दा अगाडिसम्म हामीमा चाहिँ मृत्यु यो कोरोना र मुटुरोगी बिरामीको चाप चाहिँ अत्याधिक थियो, किनभने कुनै बिरामीलाई कोरोना पनि लागेको छ र मुटुरोगी छ भने चाहिँ हाम्रो अस्पतालमा चाहिँ सबैले बिरामीलाई चाहिँ रिफर गर्ने एउटा ट्रेनै चलेको थियो। अब अहिले समग्रमा हेर्ने हो भने नेपालका सबै सरकारी या प्राइभेट हस्पिटलमा को चाहिँ हामीले डाटाहरू हेर्ने हो, स्वास्थ्य मन्त्रालयको विज्ञप्तिहरू हेर्ने हो भने चाहिँ कोभिड-19 को पोजिटिभ बिरामीहरू चाहिँ कम हुँदै आएको रेकर्डहरू देखाउँछ होइन। अब हामी अब पूर्ण रूपमा चाहिँ अब यो अलिकति खुसी हुने अवस्था छ कि फेरि यो हुन सक्ने सम्भावना छ कि प्रिभेन्सन अझै लिनुपर्ने अवस्था छ कि के स्थिति हुनसक्छ? अब हेर्नुहोस्, अब अहिले विभिन्न अब जस्तै अब यो पहिला त हाम्रो नेपालमा चाहिँ पहिलो फर्स्ट वेभ मात्र आएको भनेर भनिन्छ। जस्तै विदेशी तथ्याङ्कहरू हेर्दाखेरि, किनभने हामीले त विदेशीको पनि त कुराहरू हेर्नुपर्छ। जस्तै युकेमा भएको कुराहरू, युकेमा नयाँ स्ट्रेन आयो होइन, अर्को हजुरको साउथ अफ्रिकामा पनि नयाँ स्ट्रेन आयो, ब्राजिलमा पनि नयाँ स्ट्रेन आयो, जुन अब किनभने यो कोरोना भाइरसले चाहिँ आफ्नो जुन बाहिरपट्टिको कोरोना भाइरसको जुन बाहिरपट्टिको जुन प्रोटिन हुन्छ स्पाइक्स, यानि कि बाहिरपट्टिको कोरोनाको त बाहिरपट्टि एउटा स्पाइक हुन्छ, त्यो प्रोटिन चाहिँ आफूले चेन्ज गर्छ। त्यो चेन्ज गर्दाखेरि चाहिँ यसलाई म्युटेसन, हामीले जुन मेडिकल टर्ममा चाहिँ म्युटेसन भन्छौँ, यो म्युटेसन हुँदा चाहिँ यो विभिन्न प्रकारको रूपमा चेन्ज हुन्छ। यसले गर्दा चाहिँ हाम्रो शरीर जुन यस्तो म्युटेसन हुँदाखेरि चाहिँ यसको जुन ट्रान्समिसन रेट, यसको सरुवा हुने चान्सेस पनि एकदमै हाई हुन्छ र यसको सिभिरिटी अनि कि अलि कृत्रिम बनाउने चान्स चाहिँ पहिलाको कोरोना भाइरसभन्दा अलिकति सिभियर हुन्छ। त्यही कारणले नयाँ भेरिएन्ट पनि आउने चान्सेसहरू हुन्छ र नयाँ भेरिएन्ट पनि यस हाम्रो नेपालमा आयो भने चाहिँ त्यही कारणले ट्रान्समिसन चाहिँ अलिक बढ्ता भएको कारणले गर्दा हामीले हामीले पहिलादेखि सिकेको जुन सामाजिक दूरी कायम गर्ने, जुन हामीले हातको जुन हाम्रो हातले सेनिटाइजर गर्ने अथवा हामीले साबुन पानीले हात धुने, जुन मास्कको प्रयोग गर्ने, यो विविध रूपमा चाहिँ गर्नै पर्दछ। इभन भ्याक्सिन लगाइसकेपछि पनि स्टिल यसको भ्याक्सिनको सबै डाटा र ट्रान्समिसनको रेट अझै कम नभएको कारणले गर्दाखेरि हामीले जुन भ्याक्सिन लगाएको मानिसले पनि यो सबै कुरा चाहिँ आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने र यो प्रिभेन्सनको कामहरू चाहिँ नियमित रूपमा गर्नु नै पर्दछ। भनेपछि यो अरू कन्ट्रीमा चाहिँ यो दोस्रो खालको जुन कोभिड-19 को जुन पोजिटिभ हुने चान्स छ भन्नुभएको छ नि, नेपालमा त्यसको कतिको चान्स रहन्छ त? अब तथ्याङ्क अनुसारले 1-2-3 जना बिरामीलाई देखेको पनि भनेको छ। अब जस्तै यो चाहिँ कस्तो भन्नाले यो भ्याक्सिन, यो भाइरस हाम्रै जुन कम्युनिटीमा पनि यो भाइरसले आफ्नो जेनेटिक ट्रान्सफर्मेसन, यानि कि जुन मैले भनिहालेँ अघिको कोरोना भाइरस भनेको नै नामै तपाईँलाई भन्दाखेरि चाहिँ एउटा म सानो दिन्छु कि कोरोना भाइरस आएको नाम भनेको चाहिँ क्राउन लाइक, कोरोना भाइरसको बाहिरपट्टि चाहिँ सर्फेसमा चाहिँ क्राउन हुन्छ, त्यही कारणले क्राउन लाइक भएको लागि कोरोना दिएको हो। त्यसको त्यो बाहिरपट्टिको त्यो स्पाइकको प्रोटिनहरू हुन्छ, यसले चाहिँ यो प्रोटिन चाहिँ आफू पनि बच्नको लागि चाहिँ विभिन्न रूपमा चेन्ज गर्ने गर्दछ। जस्तै युकेमा देखेको स्ट्रेनले पनि त्यही चेन्ज भएको, जस्तै ब्राजिलमा देखेको नयाँ स्ट्रेनले पनि चेन्ज भएको, साउथ अफ्रिकामा देखेको स्ट्रेनले पनि त्यही चेन्ज भएको र यो चेन्ज भएको कारणले गर्दा यो त बाहिरबाट आउने पनि चान्सेस त हुन्छ। साथसाथै हाम्रै कम्युनिटीमा पनि लोकल स्प्रेडमा पनि यो जेनेटिक ट्रान्समिसन, किनभने भाइरस आफै म्युटेसन हुने चान्सेस चाहिँ हुने गर्दछ। त्यही कारणले यसको अझै रिस्क चाहिँ स्टिल हुने गर्दछ। भनेपछि चान्स छ, नेपालमा पनि खतरा छ? स्टिल खतरा त भइहाल्छ नि यो, किनभने हजुरको बाहिरबाट पनि आउने ट्रेन हुन्छ, साथसाथै यो भाइरस आफूले नै आफ्नो जुन जेनेटिक म्युटेसन, भाइरस आफैले नै म्युटेसन गर्ने चान्सेस हुन्छ। त्यही कारणले स्टिल खतरा नै छ। अब अहिले नेपालमा जुन भ्याक्सिन कोभिसिल्ड हामीले लगाइरहेका छौँ, फ्रन्ट लाइनमा काम गर्ने व्यक्तिहरूलाई सरकारले लगाउन सुरु गरिसकेको छ, लगाइराखिएको छ। हजुर, अब सबैजनाले नलगाएको अवस्था एकातिर छ। यो भ्याक्सिनको विषयमा कुराकानी गर्ने हो भने तपाईँको इन्फर्मेसनमा यसको साइड इफेक्टमा जाउँ न पहिला हामी। यसको साइड इफेक्ट कतिको पाउनु भएको छ? अब वर्ल्डकै पनि अलिकति कुराकानी गऱ्यौँ, इन्डियामा यो भ्याक्सिन लगाइएको छ होइन, डेफिनेटली। त्यसपछि हामी कहाँ यो सुरु भयो। अब डेथ रेट पनि जाउँ, त्यसको साइड इफेक्टको विषयमा पनि अलिकति प्रश्न पार्दिनु। अब यो कोभिसिल्ड भ्याक्सिन हेर्नुहोस्, अब सुरुवात कहाँबाट भयो भन्दाखेरि चाहिँ यो अक्सफोर्ड कम्पनीले एस्ट्राजेनेकाले चाहिँ कोभिसिल्ड भ्याक्सिन बनायो, जुनको चाहिँ ट्रायल चाहिँ विभिन्न 3टा कन्ट्री, स्पेसली युनाइटेड किङडम युकेमा, अर्को चाहिँ हजुरको साउथ अफ्रिका, अर्को चाहिँ ब्राजिलमा भएको थियो। लगभग 25,000 जना बिरामीहरूलाई चाहिँ जुन मानिसहरूलाई चाहिँ लगाएर गरेको छ, जसमा उनीहरूले चाहिँ यो भ्याक्सिन चाहिँ 2 तहको डोजमा, कसैलाई चाहिँ हाफ डोज चाहिँ पहिलो र कसैलाई चाहिँ 4 हप्तापछि
दोस्रो डोज र कसैलाई चाहिँ फुल डोज पहिलो र कसैलाई चाहिँ दोस्रो डोज चाहिँ यो ड्युरेसनमा 105 दिनको उनीहरूको ड्युरेसनमा हेर्दाखेरि सामान्य त्यहाँ तपाईँको किनभने यो त इन्ट्रामस्कुलर हामीले मासुको तलपट्टि लगाउँछौँ हामीले पाखुरामा मासुको तलपट्टि त्यही कारणले चाहिँ जुन ठाउँमा लगाइन्छ 60%लाई चाहिँ लोकल साइड टेन्डरनेस यानि कि लगाएको ठाउँमा चाहिँ अलिअलि दुख्ने चाहिँ हुन्छ 60%लाई हुन्छ र साथसाथै 40%लाई चाहिँ हजुरको जिउहरू थाक्ने यानि कि मलेज भन्छौँ हामीले जिउहरू थाक्ने र अलिकति सामान्य भाइरल ज्वरो जस्तो भएको जिउहरू थाक्ने हुन्छ र फिभर चिल्स अलिकति जाडोपन आएको जस्तो कम्पन आउने धेरै बिरामीले हाम्रो पनि यहाँ पनि भन्यो र बाहिरको तथ्याङ्कले पनि कम्पन आउने र अलिकति भित्र जाडो महसुस गरेको चाहिँ अराउन्ड 30% जनालाई जति भयो र वाक र उल्टीहरू हुने जुन हुन्छ त्यो चाहिँ अराउन्ड हजुरको 20%लाई जस्तो हुन्छ। अर्को कमन साइड इफेक्ट भनेको चाहिँ यसको हेडेक हो तर यो जुन यति यिनीहरू चाहिँ एकदमै कमन सिम्टम चाहिँ हो। हामीले चाहिँ यसलाई केमा भन्छौँ भन्दा चाहिँ एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन AEFI भन्छ एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन। यो भनेको चाहिँ एकदमै नन सिरियस एडभर्स इभेन्ट अफ फलोइङ इम्युनाइजेसन हो एकदमै नन सिरियस हो। यो हजुरको एक दिन लाग्छ अर्को दिन सबै आफै निको हुन्छ। आफूलाई एकदमै गाह्रो भयो भने त्यो दिन प्यारासिटामोल लिन सकिन्छ सिम्पल प्यारासिटामोल लिए भयो आफै निको भइहाल्छ त्यो एक दिन जस्तो लास्ट गर्छ र धेरै त यो 5-6 दिनमा आफै धेरै कसैलाई लास्ट भयो भने यो 3-4 दिनमा आफै हराएर जान्छ र सामान्यतः यही नै हो। र अरू कुरा भनेको चाहिँ हुने भनेको अलिक सिरियस इभेन्ट्सहरू भनेको जुन हामीले सिरियस AEFI भन्छौँ त्यो भनेको चाहिँ हजुरको कसैलाई गएर चाहिँ एनाफाइलेक्सिस यानि कि त्यो विरुद्धमा एलर्जी हुने र त्यो त्यस्तो बिरामीलाई हुन्छ त्यस्तो मानिसलाई हुन्छ कि जसलाई चाहिँ अलरेडी चाहिँ कुनै कुराको एलर्जी चाहिँ धेरै छ। जस्तै पहिला भ्याक्सिनसँग एलर्जी छ त्यो भ्याक्सिनको पनि कम्पोनेन्टहरू हुन्छ जस्तै हिस्टिडिन भन्ने एउटा कम्पोनेन्ट हुन्छ अर्को त्यो म्याग्नेसियम सल्फेट अर्को 2-3वटा कम्पोनेन्टहरू हुन्छ। त्यो कम्पोनेन्टहरूसँग एलर्जी छ अथवा भ्याक्सिनसँग एलर्जी कुनै पनि कुराको एकदमै एलर्जिक प्रोन पेसेन्ट छ भने चाहिँ उनीलाई एनाफाइलेक्सिस हुन्छ। त्यो पनि संसारमा एकदमै रियर हो त्यो चाहिँ एकदमै रियर हो। र अर्को भनेको चाहिँ लेट एडभर्स इभेन्टहरू भन्ने हुन्छ 2-3 एकदमै न्युरोलोजिकल प्रब्लम आउने ट्रान्सफर माइलाइटिस भन्ने हुन्छ र अरूको चाहिँ अलिकति रगतको मात्रामा पनि अलिकति असर गर्ने त्यो चाहिँ एकदमै रियर हो। त्यो चाहिँ अलिकति एकदमै कम मान्छेमा दिन्छ र मोस्ट कमनली देख्ने भनेको चाहिँ यो माइनर साइड इफेक्ट हो जसको चाहिँ अब त्यो हजुरको जुन साइड इफेक्ट मैले अघि भने एकदम रियर साइड इफेक्ट त्यो जुनै पनि भ्याक्सिनमा हुन सक्दैन गर्दछ। भनेपछि डेथ रेट कमै छ यसको कमै छ हजुर छैन। अब जुन डेथ रेट संसारमा देखाएको छ त्यो डेथ रेट भ्याक्सिन रिलेटेड भन्दाखेरि पनि नन भ्याक्सिन रिलेटेड अरू जुनमा मृत्युदर देखेको छ अरू कारणले मृत्युदर भइरहेको छ। भ्याक्सिन रिलेटेड भ्याक्सिन चाहिँ टच मात्रै भयो कारण चाहिँ अरू कारण चाहिँ हजुर जस्तो अहिले पनि नेपालमा हामीले हेर्ने हो भने चाहिँ डेथ रेट हेर्ने हो भने चाहिँ कोभिड-19 को पोजिटिभ बिरामी एउटा पार्ट भयो त्योभन्दा अर्को पार्ट के रह्यो भने बिरामी अलरेडी चाहिँ सिरियस बिरामी हजुर सिरियस बिरामी जो बिरामीलाई चाहिँ छ अरू कारणले क्रोनिक खालको बिरामी अथवा अनि त्यसपछि कोभिड-19 आएपछि चाहिँ डेथ रेट बढेको कारण जस्तै त्यो मात्रै हो नत्र अरूलाई डेथ रेट हुँदैन। डेथ रेट एकदमै न्यून छ अनलेस एकदमै सिभियर एनाफाइलेक्सिस मैले भनिहालेँ एकदमै सिभियर एलर्जिक भयो भने हो नत्र डेथ रेट एकदमै कम छ यसको। अब अर्को इम्पोर्टेन्ट चिज के रह्यो भने डाक्टर साहब यो भ्याक्सिन जुन अहिले हामीले भारत सरकारले दिएको जुन भ्याक्सिन कोभिसिल्ड लगाइरहेका छौँ फ्रन्ट लाइनमा काम गर्नलाई अब यसमा सबैको एउटै मत पनि आएको छैन होइन यसलाई आधिकारिक रूपमा पनि क्लियरली कुरा पनि आएको छैन। यसले कति समयसम्म कति महिना कति दिनसम्म काम गर्छ भन्ने कुरो अलिकति क्लियरली आएको पनि छैन होइन। हामी अन्दाज गर्न सक्छौँ अथवा रिसर्चले केही देखाउँछ यो भ्याक्सिनले एक्चुअली हामीले लगाएका अहिले नेपालमा जुन भ्याक्सिन हामीले लगाइरहेका छौँ यसले कति समयसम्म काम गर्छ भनेर भन्न सक्ने अवस्था छ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँको यसको लागि चाहिँ म दुईवटा कुरामा चाहिँ पार्टमा चाहिँ म डिभाइड गर्न चाहन्छु। फर्स्ट यो भ्याक्सिन चाहिँ कति % इफेक्टिभ छ भन्ने कुरा हो। एक्ज्याक्टली जस्तै फर्स्ट तपाईँले हामीले कुनै पनि भ्याक्सिन लगाउँदाखेरि चाहिँ फर्स्ट भनेको चाहिँ एकचोटि लगाउने हो र सेकेन्ड हामीले लगाउँदा चाहिँ बुस्टर इम्युनिटी फर्स्ट लगाइसकेपछि शरीरमा त्यो भ्याक्सिन जान्छ र त्यो भ्याक्सिनको पार्टिकल जान्छ र हामीमा एउटा एन्टिबडी डेभलप गर्छ। त्यो एन्टिबडीलाई अझै फर्दर बुस्ट गर्नको लागि चाहिँ हामीले सेकेन्ड डोज भ्याक्सिन लगाउने हो। हजुरको जुन हामीले फर्स्ट डोज भ्याक्सिन लगाउँछ त्यसको इफेक्टिभनेस चाहिँ 22 दिनपछि देखा पर्छ भनेर यो जुन एस्ट्राजेनिकाले जुन स्टडी गरेको छ यसमा देखिन्छ। जुन मैले भनिहालेँ UK साउथ अफ्रिका र ब्राजिलमा गरेको स्टडीमा चाहिँ 22 दिनपछि चाहिँ यो भ्याक्सिनको इफेक्टिभनेस चाहिँ 76% छ। र अर्को भनेको चाहिँ अब हामीले सेकेन्ड डोज लगाउँछौँ सेकेन्ड डोज चाहिँ हामीले तपाईँको लगभग पहिला चाहिँ 4 हप्तामा लगाउने भन्थ्यो पछि चाहिँ 8 देखि 12 हप्ता 8 देखि 12 हप्ता अझै त 12 हप्तामा लगाउँदाखेरि अझै राम्रो 12 हप्तामा लगाउँदाखेरि चाहिँ हजुरको यसको इफेक्टिभनेस चाहिँ
82% पुग्छ भनेको छ। तथ्याङ्कले के देखाउँछ भने चाहिँ यसको इफेक्टिभनेस चाहिँ 82% चाहिँ भ्याक्सिनको इफेक्टिभनेस छ भनेर भनिरहेको छ। र एउटा राम्रो कुरा चाहिँ यो भर्खरै फेब्रुअरीको 3मा एउटा ल्यान्डसेटमा अब प्रिप्रिन्टमा छ, ल्यान्डसेट भन्ने एउटा संसारको राम्रो वर्ल्ड जर्नल हो, त्यसमा चाहिँ एउटा तथ्याङ्क के निस्किँदैछ भन्दाखेरि चाहिँ सबै भ्याक्सिनमा चाहिँ ट्रान्समिसनको रेट कम गर्छ भन्ने चाहिँ हेरेको थिएन। अब यो भ्याक्सिन लगाएको बापत चाहिँ हामीले 67 सेकेन्ड डोजसम्म भ्याक्सिन लगायो भने 67% चाहिँ हामीले रोगको ट्रान्समिसनलाई पनि रोक्न सक्छौँ भन्ने एउटा राम्रो कुरा चाहिँ आइरहेको छ। र तपाईँको अर्को पार्टको क्वेसन चाहिँ एउटा सबै जनमानसमा चाहिँ एउटा हामीलाई चाहिँ एउटा सबै खुल्दुली हुने गरी, इभन मलाई नै खुल्दुली छ कि हामीले एकचोटि भ्याक्सिन लगाइसकेपछि चाहिँ कहिलेसम्म लास्ट गर्छ। जस्तै हामीले पहिला यो मिजल्स मम्स रुबेला दादुराको लगाउँदा एकचोटि लगाइसकेपछि सोलिड इम्युनिटी भन्छौँ, जुन चाहिँ एकचोटि लगाएपछि लाइफ लङ हामी इम्युनिटी हुन्छ। तर यो भ्याक्सिनमा त्यस्तो देखेको छैन, किनभने यो भ्याक्सिन जो कोभिड इन्फेक्सन पनि भयो, बुझ्नुभयो नि, जो चाहिँ बिरामी पहिला कोभिड यिनीहरूको नेचुरल इम्युनिटी भन्छ त्यो चाहिँ, अथवा कोभिड लाग्यो अथवा चाहिँ हामीलाई अरूलाबाट सरेर हामीलाई असिम्टोमेटिक भयो, यो नेचुरल इम्युनिटी कति लास्ट गर्छ भनेर नै तथ्याङ्कहरू राम्रोसँग निस्केको छैन। र फेरि पनि हामीलाई रिइन्फेक्सन हुने चान्सेस छ। त्यही कारणले अहिलेको अवस्थामा अनि अर्को कुरा चाहिँ यो भ्याक्सिन लगाएको बिरामीहरूको पनि हामीले लामो डाटा हेर्न पाएको छैन। फलोअप स्टडी जुन हुन्छ, फलोअप गरेर उनीहरूलाई लामो समयसम्म हेर्न सकेको छैनौँ। त्यही कारणले अहिलेसम्म यसको एन्सर चाहिँ संसारमा कुनै विज्ञले पनि दिन चाहिँ अलिक गाह्रै हुन्छ। रिसर्चमै छ यो कुरा चाहिँ रिसर्चमा छ। तर हामीले अब पहिला यो कोरोना भन्ने भाइरस चाहिँ हजुरको 2-3 वटा भाइरससँग चाहिँ सिमिलरिटी छ। सेम कोरोना भाइरस जस्तै पहिला भएको सार्स कोभिडको भाइरस, मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेको भाइरस, यिनीहरूको हेर्दाखेरि पनि यिनीहरूको इम्युनिटी चाहिँ पहिला हेर्दाखेरि चाहिँ एउटा स्टडी अमेरिकन हार्ट जर्नल भन्नेमा पनि आएको थियो। एउटा स्टडीमा चाहिँ यिनीहरूको एन्टिबडी चाहिँ कुनैको चाहिँ एटलिस्ट 2 वर्ष 3 वर्षसम्म चाहिँ रहिरहेको पाइरहेको छ। त्यही कारणले अब आउने त्योलाई गरेर पनि हामीले एउटा अनुमान चाहिँ गर्न सकिन्छ। तर अहिले पनि साइन्टिस्टहरू कसैले पनि विज्ञहरूले कसैले पनि यसको इम्युनिटी कति लास्ट गर्छ भनेर चाहिँ भन्न चाहिँ हामीले सक्दैनौँ। हामीलाई चाहिँ अझै 1-2 प्रकार। तर यो कुरा चाहिँ हामीले एउटा रूपमा के लिनुपर्छ भन्दाखेरि चाहिँ हजुरले हामीले भ्याक्सिन लगाइसकेपछि चाहिँ हाम्रो साँच्चीकै चान्स अफ सिभियर कोभिड भन्नाले हामीले भने, किनभने हामीलाई कृत्रिम कोरोना हुने, सिभियर कोभिड कृत्रिम र क्रिटिकल कोभिड हुने चान्सेसको कम हुन्छ। र हाम्रो मृत्युदर जुन कोरोनाले लागेर हाम्रो मृत्युदर हुने धेरै कम गर्छ। र साथसाथै नयाँ तथ्याङ्कले के दियो भने ट्रान्समिसनै पनि कम गर्दो रहेछ। त्यही कारण यो कुरा गर्दा हामीले भ्याक्सिनमा चाहिँ लगाएमा चाहिँ हामी सबै कुराबाट चाहिँ हामीले कोरोनाबाट अलिक बच्न सकिन्थ्यो। र हाम्रो सिभियर कोरोना हुने चाहिँ कृत्रिम कोरोना हुने चान्सेस पनि घट्थ्यो। र हाम्रो मृत्युदर पनि कोरोना रिलेटेड मृत्युदर पनि केही हदसम्म घट्थ्यो। भनेपछि सुरुमा लगाएको तपाईँले भने जस्तै जुन बीचको अवधि छ, बीचको अवधिमा यो भाइरसले आक्रमण गर्ने र सार्ने जो व्यक्तिले लगायो, फर्स्ट डोज लगायो, त्यो बीचमा सम्भावना छ कि छैन? अब फर्स्ट डोज त्यो हजुरको मैले एकचोटि प्रश्नमा चाहिँ के गर्न चाहन्छु भने कसै बिरामीले चाहिँ भ्याक्सिन लगाएर उसलाई कोरोना भएर चान्सेस हुन्छ। त्यही कारणले के भन्छौँ भने स्टिल यो भ्याक्सिनको सबै तथ्याङ्क नआएको कारणले गर्दाखेरि हामीले चाहिँ के भन्छौँ भन्दा चाहिँ भ्याक्सिन लगाउनुहोस्, तर आफ्नो यो जुन मैले अघि नै भनेको जस्तै फिजिकल डिस्टेन्सिङ मापदण्डहरू, यो हाम्रो मापदण्ड जुन फिजिकल डिस्टेन्सिङ, मास्क लगाउने, ह्यान्ड हाइजिनको काम हामीले गर्नै पर्छ। किनभने स्टिल भ्याक्सिन नै तपाईँको 100% इफेक्टिभ त छैन। हाम्रो त हामीले भनेको 76% इफेक्टिभ छ। त्यसमा पनि तपाईँलाई कोरोना राख्ने चान्सेस छ। र 22 दिनपछि यसको इफेक्टिभनेस सुरु हुन्छ। 22 दिनपछि, किनभने तपाईँको त्यो भ्याक्सिन गइसकेपछि शरीरमा चाहिँ तपाईँको इम्युनिटी डेभलप, हाम्रो त्यो भ्याक्सिन भनेको त हजुरको जुन यो कोभिसिल्ड भ्याक्सिन भनेको चाहिँ एउटा कहाँबाट आएको भन्दाखेरि चाहिँ कोभिसिल्ड, अरू भ्याक्सिनभन्दा कोभिसिल्ड चाहिँ के फरक छ नि, एउटा हाम्रो एडिनो भाइरस भन्ने चिम्पान्जीमा लाग्ने एडिनो भाइरसबाट चाहिँ त्यसलाई चाहिँ कोरोना भाइरस जस्तो मिल्दोजुल्दो बनाएर शरीरमा त्यसलाई चाहिँ इनएक्टिभ बनाएर त्यसलाई इन्फेक्सन चाहिँ नलगाउने, तर त्यसले चाहिँ शरीरमा इम्युनिटी मात्र जेनेरेट गर्ने तरिकाले चाहिँ बनाएको भ्याक्सिन हो। त्यही कारण त्यसले त्यो एन्टिबडी डेभलप गर्न पनि सर्टेन टाइम लाग्छ। त्यसलाई चाहिँ 22 दिन जस्तो भनेर उनीहरूले एउटा अहिले भर्खरै उसमा चाहिँ 22 दिनपछि चाहिँ यसको इफेक्टिभनेस सुरु हुन्छ। र त्यसपछि चाहिँ त्यही कारणले हामीले चाहिँ त्यसलाई वेट गर्नुपर्छ। र साथसाथै हाम्रो यो जुन मैले अघि नै भनेको कुराहरू चाहिँ जुन हामीले सोशल डिस्टेन्सिङ गर्ने, सामाजिक दूरी कायम गर्ने, हामीले ह्यान्ड हाइजिनको माध्यमहरू हो, सबै कुरालाई मास्क लगाउने सबै काम चाहिँ गर्नु नै पर्दछ। जस्तो कोभिड-19 पोजिटिभ भएका जति नेपालकै कुराकानी गरौँ हामीले होइन, संसारको पनि त्यही नै हो, पोजिटिभ भएको जुन व्यक्तिहरू छन् तिनीहरूलाई यो भ्याक्सिन लगाउन धेरै आवश्यक छ कि कम आवश्यक छ? अब यो हजुरको के छ भन्दाखेरि अब कोभिड यो सबै त यो पनि एकदमै ठुलो जिज्ञासाको कुरा हो। धेरै संसारभरि हुन्छ। तपाईँले सिडिसी कसैले भन्छ नि यो कोभिड एकचोटि भइसकेकोलाई त अब खासै अर्कोचोटि नहुन सक्छ भन्ने सुनिएको हो होइन, यसको चाहिँ साइन्टिफिक प्रुफ त भएको छैन। यो चाहिँ कस्तो भन्नाले यो पनि तपाईँको क्वेसन चाहिँ गुगलमा तपाईँले सर्च गर्नु पनि यो चाहिँ एउटा ठुलो क्वेसन आउँछ क्या यो क्वेसन।
यो क्वेसन पनि ठुलो आउँछ। तपाईँले CDC को वेबसाइटमा हेर्नुभयो भने सबैजनाले एन्सर दिने। तर यो विज्ञहरू जस्तै 2-3 वटा जस्तै CDC भनेको अमेरिकन विज्ञहरू छ, जस्तै WHO मा हजुरको स्ट्र्याटेजी सेज ग्रुप भन्ने छ, स्ट्र्याटेजी एडभाइजरी ग्रुप अफ एक्सपर्ट फर इम्युनाइजेसन भन्छ। उनीहरूले ग्रुपहरूले पनि के भन्छ भन्दाखेरि किनभने कोभिड भाइरसको त जुन रिइन्फेक्सन रेट त देखिरहेछ, जस्तै यसको नेचुरल इम्युनिटी मैले भनिहालेँ नि, तपाईँलाई कोरोना लागिसकेपछि तपाईँको शरीरबाट जुन एन्टिबडी कति महिनासम्म लास्ट गर्छ र तपाईँलाई त्यसले सबै संसार सधैँ जिन्दगीभरको लागि प्रोटेक्सन दिन्छ चाहिँ कसैलाई पनि थाहा नभएको कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ अब रिइन्फेक्सनको रेट पनि देखिरहेको कारणले गर्दाखेरि एटलिस्ट कोभिड पोजिटिभ पेसेन्टले रिकभर भएको बिरामीले पनि अहिलेसम्मको सबै एक्सपर्ट्सहरूले पनि तपाईँको चाहिँ कोरोना भाइरसको भ्याक्सिन लिनुपर्दछ भन्ने चाहिँ भनिरहेको छ। भनेपछि लिनु नै बेटर हो हजुर। अब सँगसँगै अरू अब हामी कहाँ त यो मात्रै भ्याक्सिन आएको छ होइन, अरू कन्ट्रीको जुन भ्याक्सिनहरू आएको छ उत्पादन भइरहेको छ हेर्ने हो भने तपाईँले भने जस्तो यो लङ लास्ट काम गर्ने भ्याक्सिन पनि निकट भविष्यमा आउन सक्छ। अब यस्तो छ, अब भ्याक्सिन संसारमा हेर्दाखेरि जुन अमेरिकामा युज हुने भ्याक्सिनहरू भनेको 2टा भ्याक्सिन छ हजुरको, एउटा यो फाइजरको भ्याक्सिन र हजुरको चाहिँ मोडर्ना भन्ने भ्याक्सिन जुन बनाइरहेछ। उनीहरूले तथ्याङ्क अनुसारले चाहिँ उनीहरूले आफ्नो भ्याक्सिनलाई 95% इफेक्टिभ भनिरहेछ। तर कसैले पनि र जुन हामी अरू जुन भ्याक्सिनहरू जस्तै UK मा भयो, ब्राजिलमा भयो, साउथ अफ्रिकामा भयो, इभन इन्डियामा भयो, हाम्रो नेपालमा भएको यो भ्याक्सिन भनेको कोभिसिल्ड हो, जसको पनि प्रोटेक्सन रेट राम्रै छ हजुरको चाहिँ 80 बढेर 82% प्रोटेक्सन रेट छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इभन अमेरिकामा युज हुने भ्याक्सिनको पनि कति लङ लास्टिङ इम्युनिटी भन्ने कसैलाई त्यो थाहा छैन। जस्ट उनीहरूले पनि सर्टेन ग्यापपछि कसैलाई 21 दिनपछि दिइरहेछ, कसैलाई चाहिँ 4 हप्तापछि दिइरहेछ। उनीहरूले एउटा प्रोटोकल बनाएको छ जुन भ्याक्सिनको, उनीहरूले अमेरिकामा लगाउने भ्याक्सिनहरूको पनि जस्तै उनीहरूको पनि कति इम्युनिटी चाहिँ यो चाहिँ लङ लास्टिङ गर्छ भन्ने कुरा तथ्याङ्क चाहिँ संसारको एक्सपर्ट यसलाई चाहिँ मैले भनिहालेँ नि तपाईँलाई। यसको चाहिँ अब केही वर्ष पर्खिनै पर्छ हामीले चाहिँ, ताकि यसको इफेक्टिभ, किनभने हाम्रो शरीरमा त्यो एन्टिबडी जुन हेर्छ एन्टिबडी चाहिँ कतिसम्म लास्ट गर्छ, साँच्चीको प्रोटेक्सन दिन्छ कि दिँदैन भन्ने कुरा अझै तथ्याङ्क चाहिँ आउन बाँकी नै छ। भनेपछि हामीले नेपालको परिप्रेक्ष्यमा हामीले यो भ्याक्सिनको विषयमा हामीले हेर्ने हो भने यसलाई रिसर्च गर्नुपर्ने अवस्था छ, रिसर्च पनि भइरहेको होला होइन। यो अब फर्स्ट फेज लगाउँदा कति इफेक्टिभ भयो र सेकेन्ड फेज लगाइसकेपछि चाहिँ कति इफेक्टिभ भयो भन्ने कुरो चाहिँ थाहा पाउनको लागि हामीले कति समय यो चाहिँ हजुरको कस्तो छ भन्नाले अब यो हजुरको यो मैले भनिहालेँ, यो फर्स्ट फेज र सेकेन्ड फेजको लगाउनको लागि उनीहरूले यो UK मा जुन अक्सफोर्डले जुन एस्ट्राजेनिका कम्पनीले जुन चाहिँ कोभिसिल्ड भ्याक्सिन बनायो, उनीहरूले UK, ब्राजिल र साउथ अफ्रिकामा चाहिँ उनीहरूले मल्टिपल अफ टाइम स्टडी पनि गरिसकेको छ। यो स्टडी चाहिँ कसरी भन्नाले दुईवटा उनीहरूले विभिन्न ग्रुपमा पनि डिभाइड गरिसकेको छ। एउटा त फर्स्ट ग्रुपलाई फर्स्ट डोज लगाउँदाखेरि आधा डोज लगाउने कि फुल डोज लगाउने, अनि अर्को चाहिँ पछि लगाउँदाखेरि हामीले जुन सेकेन्ड डोज लगाउँदाखेरि पनि फुल डोज लगाउने कि हाफ डोज लगाउने। अर्को कुरा चाहिँ फर्स्ट डोजै फुल डोज लगाएर सेकेन्ड डोज पनि फुल डोज लगाउने कि नलगाउने भन्ने कुरा र कति ग्यापमा लगाउने भन्नेको स्टडी भइरहेछ। त्यही कारणले मैले अघि तपाईँलाई भनिहालेँ, एउटा राम्रो कुरा चाहिँ के आयो भन्दा रिसेन्टली आएको कुरा राम्रो, यो February 3 मात्र उनीहरूले चाहिँ आफ्नो उसमा पनि वेबसाइटहरूमा पनि जारी गरेको छ। एउटा राम्रो कुरा चाहिँ हामीले सुरुमा जुन हामीले नेपालमा पनि गरिरहेछौँ, जुन चाहिँ हामीले आधा डोज जुन 0.5 ml जुन त्यो भाइरसको पार्टिकल हुन्छ कि हजुरको 2.5 × 10⁻10 पार्टिकल्स भन्ने जुन 0.5 ml जुन हुन्छ, हाफ डोज चाहिँ त्यहाँ लगाएर अनि पछि अर्को हाफ चाहिँ हामीले चाहिँ कहिले लगाउने भन्दा चाहिँ अब पहिला चाहिँ सुरुवातमा थियो हामीले 4 दिन 6 हप्तामा लगाउने कि भन्ने थियो। तर अहिले एउटा राम्रो रिपोर्ट के आयो भन्दाखेरि 12 हप्ता 8 दिन अझै 8 देखि 12 हप्ता 12 हप्ताको रिजल्ट आएको छ। 12 हप्तामा लगाउँदा चाहिँ यसको भ्याक्सिनको इफेक्टिभनेस पनि राम्रो भयो र ट्रान्समिसन रेट पनि कम आयो भने त्यो तथ्याङ्कले। र यस्तो यो एउटा राम्रो कुरा चाहिँ के भन्दा यो तथ्याङ्कले गर्दा जुन हामीले कोभिसिल्ड युज गरिरहेछौँ यसमा चाहिँ हामीले धेरै मानिसलाई चाहिँ यो 12 हप्ताको दौरानमा चाहिँ जुन सबैजनालाई चाहिँ पहिलो चरणको भ्याक्सिनेसन गर्न सफल हुन सक्छ होला जस्तो। र उनीहरूले पनि के भनिएको छ जस्तै हाम्रो जस्तो रिसोर्स पोर सेटिङ कन्ट्रीमा र हाम्रो जस्तो मुलुकमा चाहिँ यस्तो गरेको भ्याक्सिनले चाहिँ यति 12 हप्तामा चाहिँ जुन हामीले टाइम पनि पायो, ताकि चाहिँ हामीले सबैजनालाई चाहिँ भ्याक्सिनेसन लगाउन पनि सफल हुनेछौँ। भनेपछि तपाईँको बुझाइमा र रिसर्चले के देखाउँछ अहिलेसम्मको कुन चाहिँ भ्याक्सिन इफेक्टिभ छ सबैभन्दा बढी भनेर भन्न सक्ने अवस्था छ? अब रिसर्चले त हजुरको अब भनिहाल्यो नि, रिसर्चको त अब तपाईँले जहाँ पनि हेरे पनि इन्टरनेटमा जुनै पनि रिसर्चको म्याक्सिमम सर्च गरे पनि अमेरिकाको जुन मोडर्ना भन्ने र फाइजरको भ्याक्सिनले उनीहरूले आफूले 95% इफेक्टिभनेस भनेको देखाएको छ। उनीहरूको चाहिँ त्यो आरएनए भ्याक्सिन हो। आरएनए भ्याक्सिन भनेको उनीहरूले चाहिँ एमआरएनए जुन आरएनए भ्याक्सिन भनेको जुन कोरोनाको आरएनए भ्याक्सिनलाई चाहिँ इनएक्टिभ बनाएर चाहिँ गराएको भ्याक्सिन हो। अब त्यसको इफेक्टिभ उनीहरूले 95% क्लेम गरेको छ। र जुन यो
यो कोभिसिल्डको भ्याक्सिन जुन हाम्रो नेपाल सरकारले ल्याएको जुन कोभिसिल्डको भ्याक्सिन छ यसको इफेक्टिभ चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ लेटेस्ट तथ्याङ्क अनुसारले यसको भ्याक्सिन सेकेन्ड डोजपछि इभन 82% चाहिँ देखिरहेको छ। भनेपछि अब यो भ्याक्सिन हाम्रो देशको विषयमा हामीले कुराकानी गरियो भने सबैलाई लगाउँदा यो इफेक्टिभ नै हुन्छ र जुन भ्याक्सिन अहिले हामीले लगाइरहेका छौँ यसलाई नै हामीले इफेक्टिभ मान्नु पर्यो होइन? अब हजुर, अब यो यहाँ मात्र होइन, नेपालमा मात्र लगाएको भ्याक्सिन होइन, यो हजुरको युकेमा पनि यही लगाइरहेको छ, ब्राजिलमा पनि यही रहेको छ, साउथ अफ्रिकामा पनि लगाएको छ, इन्डियामा पनि लगाइरहेको छ र यो लगाएको भ्याक्सिनमा साइड इफेक्ट पनि त्यस्तो धेरै साइड इफेक्ट पनि देखिएकै छैन। जस्तै अब हाम्रै हेरौँ न, हामीले पहिलो चरणको भ्याक्सिनेसन त हाम्रो यो फ्रन्टलाइनरहरू हेल्थ केयर वर्कर्सहरूलाई त लगाइसक्यो, सबैलाई लगाइसक्यो। इभन हाम्रो गङ्गालालमै हामीले लगाउँदाखेरि पहिलो चरणमा गङ्गालालले पनि विभिन्न सेन्टरको जस्तो गङ्गालालमा पनि भ्याक्सिन सेन्टर बनेर हामीले लगाउँदाखेरि हजुरको 3000मा पहिलो चरणमा लगायो, 2954लाई लगाएको थियो, जम्मा लगभग 3000। ती उनीहरूमा पनि जम्मा 14जनामा मात्रै माइनर्स एडभर्स इभेन्ट फलोइङ इम्युनाइजेसन माइनस साइड इफेक्ट मात्रै, जसमा चाहिँ त्यही अलिअलि चिल्सहरू हुने, अलिअलि जाडो फिलहरू हुने, टाउको दुख्ने, अलि जिउ थाकेको जस्तो महसुस हुने, त्यही मात्र भएको थियो। अरू कुनै साइड इफेक्टहरू हामीले कुनै पनि पाएको छैनौँ। हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रमको समय सिद्धियो र यो भ्याक्सिनको विषयमा चाहिँ कुराहरू जानकारी गराइदिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू सन्तोषजी। र नेपाल टिभीलाई मेरो केही शब्द राखिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर कुञ्जान शेर्पा, उहाँ मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा उहाँ कार्यरत हुनुहुन्छ। खास गरी नेपालमा कोभिसिल्ड भ्याक्सिन लगाउन सुरु गरिएको अवस्था र त्यसको साइड इफेक्ट र यसले कस्तो प्रकारले काम गर्छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आगे चाहन्छु। नमस्कार।